नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सदनमा तेस्रो दल भए पनि नेकपा माओवादी केन्द्र संसदका दुई ठुला दललाई आलोपालो उपयोग गर्दै सत्ता राजनीतिको लगाम केही समय आफ्नो हातबाट पर पुग्न दिएको थिएन। यद्यपि संसदका दुई ठुला दलहरू सत्ता सहकार्यको निर्णयमा पुगेपछि नेकपा माओवादी केन्द्र प्रतिपक्षमा धकेलिएको छ। सत्ता राजनीतिबाट पर संसदमा कमजोर उपस्थितिले माओवादी अलिक कमजोर देखिएको जस्तो देखिएको छ। यो बेलामा सत्ताबाट पर पुगेपछि जनतामा जाने माओवादी केन्द्रले निर्णय गरेको छ। खास यो आम जनतामा जाने निर्णय माओवादी केन्द्रले गरिरहँदा माओवादी केन्द्रभित्र नेतृत्व परिवर्तनको बहसले समेत स्थान पाएको छ। माओवादी केन्द्रभित्र चलेको नेतृत्व परिवर्तनको बस र सत्ता राजनीतिका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य निर्मल आचार्य हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धन्यवाद। अलिकति सत्ता राजनीतिकै कुरा गरौँ न। यो नेपालमा सत्ता सहकार्य दलहरूले आपसी सहकार्यमा गर्छन् भन्ने आम बुझाइ छ क्या, तर अहिलेको सत्ता समीकरण सात समुद्र पारीबाट बने हौ भनेर भन्नुभयो क्यारे तपाईँका अध्यक्षले। खास नेपालका दलहरूले आपसी समझदारीमा गर्दैनन् हो सत्ता सहकार्य चाहिँ त्यसरी बन्दैन होइन? अब यो अध्यक्षले कहाँनिर कुन प्रसङ्गमा भन्नुभयो त्यो त अब प्रसङ्गहरू पनि हुन्छ, प्रसङ्ग अन्तर्गत भएका कुराहरू पनि हुन्छन्। तर यसपालिको सत्ता समीकरण जो भएको छ र सतहमै देखिने गरी जुन जुन इस्युहरूको कारणले गर्दाखेरि सत्ता परिवर्तन भयो भने आम जनताले बुझ्ने गरी भएको चाहिँ स्वाभाविक चाहिँ छैन। अहिले स्वाभाविक छैन। अब फेरि दक्षिण एसियामा चाहिँ तिन चारवटा घटनाहरू, जस्तै श्रीलङ्काको कुरा पनि छ, बङ्गलादेशको कुरा पनि छ, इन्डियाको चुनावको परिणामको प्रसङ्गहरू पनि भए, यी सबैलाई र हामीले हेरिरहेका प्रसङ्गहरू, जस्तै नेपालमा प्रत्यक्ष नेपालको स्वार्थसँग बाजिने गरी आएका एमसिसी बिआरआई लगायतका यी सबै प्रसङ्गहरूलाई पनि जोडेर हेर्दाखेरि यो सब समग्र लामो व्याख्या गर्दाखेरि चाहिँ हामी त्यो ठाउँमा पुग्न सक्छौँ नै नसक्ने कुरा भयो। भनेको उहाँले भने जस्तै हसिना हटाउने र नेपालबाट त्यो प्रधानमन्त्रीबाट प्रचण्ड हटाउने शक्ति एउटै होइन त? एउटै त त्यस्तो एउटै भने त हुँदैन। हेर्नुहोस्, विभिन्न कार्डहरू चाहिँ परिचालित भएका हुन्छन् होइन, शक्तिहरूका विभिन्न कार्ड हुन्छ, विभिन्न पार्ट हुन्छ, विभिन्न अप्सनहरू हुन्छ। जस्तो चेस खेल्ने क्रममा सरासर हात्तीले लिएर गएर चाहिँ राज वजिरलाई चाहिँ ऊ गर्ने त हुँदैन नि त। त्यस्तै हो यो पोलिटिक्समा पनि, एउटै शक्ति उही शक्ति भन्ने त हुँदैन। तर कहिलेकाहीँ स्वार्थ त मिलेको हो कि भन्ने खालको त देखियो नि त, जुन इस्युमा चाहिँ सरकारले ढाल्यो नि। तर अब यसरी प्रश्न आउला नि, जस्तो अहिले प्रचण्डलाई हटाउन सात समुद्र पारीको त्यो शक्ति चाहिँ प्रयोग भएको हो भने प्रधानमन्त्री बनाउन चाहिँ कताको शक्ति थियो भन्ने प्रश्न पनि होला। सात समुद्र पारी नै हो कि अलि नजिकै हो कि? होइन, प्रधानमन्त्री बनाउनलाई कुन शक्ति हो भन्ने कुरा त प्रष्टै छ। हामीले पहिला माओवादीसँग रहेको 11-12 लाख समानुपातिक मत, जो मत सरकार निर्माणको लागि निर्णायक छ होइन, यद्यपि हामी 30 लाखबाट घटेर 11-12 लाखमा आएछौँ, त्यो मत हामीसँग निर्णायक छ। हामी जता जाँदाखेरि पनि हाम्रो बहुमत बन्ने अवस्था सिर्जना भएको कारण नम्बर एक। नम्बर दुई, एजेन्डाको सन्दर्भबाट, नेपालको सन्दर्भबाट जुन एजेन्डाहरू छन् ती एजेन्डा सन्दर्भबाट पनि माओवादी नै श्रेष्ठ हावी हुनुपर्ने अवस्था नम्बर दुई कुरा, र कतिपय अवस्थामा चाहिँ शान्ति प्रक्रियाकै बाँकी कामहरू पनि पुरा गर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि हामीले सत्तामा जानुपर्ने अवस्था सिर्जना भएको, र त्यसको लागि नेपालकै आन्तरिक अन्तर्विरोधहरूलाई परिचालन गरेर प्रचण्डको पहिलेदेखिको क्यापासिटी हो यो। हामीले युद्ध पनि त्यही अनुसार सञ्चालन गरेका हौँ। कहिले राजासँग वार्ता पनि भएकै हुन्, राजनीतिक पार्टीहरूसँग वार्ता पनि भएकै हुन्, यही ट्रेनबाटै जुन हिसाबले हामी अन्तर्विरोधको परिचालन गर्ने प्रसङ्गबाट हामी सरकारमा पुगेका हौँ, र सरकारमा पुगिसकेपछि जागिरै खानुपर्ने प्रधानमन्त्री मात्रै हुनुपर्ने भए त काङ्ग्रेसले कम्फर्टेबल दिइराखेकै थियो होइन, प्रचण्ड उस्तै भरि 5 वर्ष खान सक्नुहुन्थ्यो होइन, के नयाँ गरौँ भनेर चाहिँ गरियो। अब चाहिँ हाम्रो केपी शर्मा ओलीको भित्र चाहिँ मनभित्र भएको पेटमा रहेको दाँत चाहिँ पहिचान गर्न सकिएन। त्यसपछि चाहिँ यो हामी चाहिँ ब्याक हुनु परेको अवस्था मात्रै हो। त्यस कारणले गर्दाखेरि योभन्दा अगाडिको सरकार गठनको प्रक्रिया अलिक फरक प्रसङ्गबाट छ भने अहिलेको सरकार गठनको प्रक्रिया र पृष्ठभूमि हेर्दाखेरि चाहिँ होइन, प्रक्रिया र पृष्ठभूमि हेर्दाखेरि जुन जुन तातो तातो केसहरू थिए ती केससँग सम्बन्धित चाहिँ सङ्गीन अपराधमा संलग्न भएका पात्रहरूको गिरफ्तारी सँगसँगै सरकार परिवर्तनको रातारात जुन सहमति बनाउन पुगेको छ यसलाई स्वाभाविक त मान्न सकिँदैन। अब तपाईँका अध्यक्षले यो 32 सिट जुन सदनमा उपस्थिति छ त्यसलाई जादुको सङ्ख्या भन्नुहुन्थ्यो क्यारे, अब त्यो सङ्ख्या काम नलाग्ने देखियो।
जनमत पनि कमजोर बन्दै गएको जस्तो देखिन्छ। समग्रमा तपाईँहरू कमजोर अवस्थामा पुग्नुभयो होइन, सत्ता राजनीतिको त्यो रिङबाट पनि आउट हुनुभयो, यसो हेर्दा त्यसो लाग्दैन? होइन, यो त हामी कमजोर हुन थालेको त 2064 सालको मतलाई ठिक ढङ्गले कदर गर्न नसकेदेखि नै हो हामी कमजोर हुन थालेको। हामीले जनताले चाहिँ 64 सालको मत जुन प्राप्त भएको थियो, अहिले साथीहरूले चाहिँ चुनाव चिन्ह ठिक भएन रे, पार्टी ठिक भएन रे, हामी त बन्दुक बोकेको माओवादीलाई हँसिया हतौडामा भोट हालेको 64 सालमा हो नि त। के को लागि हालेको भन्दा के नयाँ गर्न सक्छन् यिनीहरूले भनेर हामीले त्यो आशालाई बचाउन सकेनौँ, पार्टी विभाजनमा गयो। किन रुष्ट भए खास चाहिँ मतदाताहरू तपाईँहरूप्रति चाहिँ? हाम्रो प्रति रुष्ट हुनुको मुख्य कारण भनेको हामीले त्यही 64 सालको मतलाई हामीले समर्थन गर्न सकेनौँ। त्यसपछि हामीलाई कस्तो नयाँ हुन् यिनीहरू, यिनीहरू नयाँ हुन्, यिनले केही न केही गर्छन् समाज परिवर्तनको लागि। जस्तै गाउँ गाउँमा जाँदाखेरि त माओवादीले त मुद्दा मामिलाहरू फैसला गर्ने, जनताहरूको चाहिँ प्रत्यक्ष जीवनमा जोडिएर काम गरिरहेको अवस्था थियो, केही नयाँ गर्छन् भन्ने थियो। तर हामी पुरानै जस्तै पार्टी जस्तै भइदियौँ, फुट्यौँ, एक्लै अर्काले सिद्धन थाल्यौँ। हामीले त अब वैद्यले प्रचण्ड गाली गर्ने, प्रचण्डले वैद्य गाली गर्ने, कसैले कसैले गर्नै परेन नि। त्यसपछि त हामी त्यसपछि हामी आफै लडामती गरिसकेपछि त जनताले हामीलाई विश्वास किन गर्ने? त्यहाँबाट हो कि हाम्रो अधोगति सुरु भएको। त्यही त 63 पहिलोपटक त्यो अन्तरिम सरकारमा सहभागी भइसकेपछि तपाईँहरूको पार्टी चाहिँ यो 18 वर्षमा 15 वर्ष कुनै न कुनै रूपमा चाहिँ सरकारमा सहभागी भयो। आम मान्छे अहिले जसरी निराश छन् नि, जे जे कुराहरूको अपेक्षा गरेका थिए जे जे हुन सकेन, तपाईँहरूले जे जे त्यो आश्वासन बाँड्नु भएको थियो कुनै बेला, यसमा निराश हुनुमा तपाईँहरूको भूमिका नेपालका ठुला राजनीतिक दलहरूमा अलिक प्रमुख चाहिँ तपाईँहरूकै रह्यो होइन त? होइन, परिवर्तनमा पनि प्रमुख भूमिका हामीले रहेको छ। अब कस्तो हुन्छ भन्दाखेरि जनयुद्ध सुरुवात गर्ने क्रममा नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्नको लागि जुन कुराहरू हामीले एजेन्डाहरू उठायौँ, त्यही प्रक्रियाबाट सरासर गएर 2D खेलमा प्रचण्ड राष्ट्रपति घोषणा गरेर सङ्घीय गणतन्त्र नेपाल, जनवादी गणतन्त्र नेपाल घोषणा गर्न सक्ने हिसाबले चाहिँ एजेन्डाहरू उठान गरियो। संविधान निर्माण गर्ने क्रममा के भयो भने सबैको ओनरसिप हुने गरी संविधान निर्माण गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो। त्यो जनताको चाहनाअनुसार कि माओवादी लडिरहनु पर्थ्यो, त्यसपछि लडिरहनु पर्थ्यो त। ज्ञानेन्द्रले चाहिँ सबै नेताहरूलाई चाहिँ थुनिदिइराख्नु भएको छ, इभन गिरिजा कोइराले चाहिँ होम एरेस्टमा हुनुहुन्छ, माधव नेपालजी होम एरेस्ट हुनुहुन्छ, माओवादीले बन्दुक बोकिराख्नु पर्थ्यो भन्ने होइन। त्यति बेला जो गरेको थियो वस्तुगत कुरा हो नि त। अनि त्यो आधारमा संविधान बन्ने क्रममा के गर्यो भन्दाखेरि भित्तामा टाँसेको फोटो जस्तो बन्यो त्यो संविधानले। तपाईँलाई पनि हेरेको छ, मलाई पनि हेरेको छ, राप्रपालाई पनि हेरेको छ, सबैले आफ्नो ओनरसिप देखेका छन्। त्यस कारण त्यो संविधान अन्तर्गत हामीले संविधानलाई बनाउने क्रममा के भनेका छौँ भन्दाखेरि, यो संविधानलाई यदि प्रगतिशील शक्तिले चाहिँ ठिक ढङ्गले कार्यान्वयन गर्दै गयो भने यो जनताको संविधान रूपान्तरण हुन्छ। अब प्रगतिशील शक्ति चाहिँ कमजोर हुँदै जाने हो भने त यो प्रतिक्रियावादी संविधानमा जान्छ फेरि भनेका छौँ कि। त्यस कारण त्यति बेलाको वस्तुगत परिस्थितिलाई हेर्न पऱ्यो। त्यो बाँडेको आश्वासन भन्दा पनि त्यति बेलाको हाम्रो कार्यक्रम त्यो थियो, तर नेपालमा परिवर्तन गर्ने क्रममा फेरि एउटा नयाँ बाटोबाट आउनुपर्ने स्थिति सिर्जना हुँदाखेरि चाहिँ पैदा भएको कुरालाई ठिक ढङ्गले ट्याकल गरेर हामीले भनेको यस्तो हो, गर्नुपर्ने यो अवस्था भयो र यो गरेका छौँ, अब यो गर्दैछौँ भन्ने कुराको एउटा श्रृङ्खला कायम गर्न नसक्दाखेरि, त्यो अनुसार बुझ्न नसक्दाखेरि जनतामा निराशा पैदा भएको छ। जनतामा निराशा पैदा भन्नुमा हाम्रो जिम्मेवारी कति पनि छैन भने हामीले भन्दैनौँ, हाम्रो जिम्मेवारी पनि छ। त्यही त, अब चाहिँ जनता बाँच जाने हुनुभएका र त्यो सत्तामा रहँदासम्म आम जनताको याद चाहिँ आएन? होइन, हामी 4 महिना अभियान भर्खर सकेर आयौँ। हामी चाहिँ अघिल्लो सालको बैठकबाट यता प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी 4 महिना अभियान भयो। यही प्रसङ्गमा एकचोटि हजुरहरूसँगै मेरो कुराकानी भएको थियो, म प्युठान इन्चार्ज भएर 4 महिना गएँ, हरेक गाउँमा हरेक ठाउँमा गइयो, हामी फरक जिल्लाहरूमा गयौँ, हामी जनताको बिचमै छौँ, जनताको बिचमै छौँ, हामी अभियानमै छौँ। तर त्यो अभियान पुगेको छैन, किनभने माओवादीको कार्यशैली भनेको अभियानात्मक कार्यशैली हो। उनीहरूले 6 महिना अभियान गर्ने, त्यसपछि चाहिँ एउटा निष्कर्ष निकाल्ने जो कार्यशैली हो, त्यस कारणले पुगेको छैन भन्ने कुरा साँचो कुरा हो। तर हामी 4 महिना आफ्नो घर छोडेर यो बेलामा सिसिएमहरू 10 पोहोर सालको 10 तिहारको बिचबाट पनि हामी हरेक जिल्लामा 17 जिल्लामा गयौँ नि त, त्यो गयौँ। त्यसपछि फर्केर आइसकेपछि नि हामी फिल्डैमै छौँ, जनताको बिचमै छौँ। अब यसलाई चाहिँ अझ कलेक्टिभली सरकार सदन र सडकबाटै काम गर्न सक्छौँ भन्नेलाई अब हामी रूपान्तरण कहाँ गर्न खोजेको भन्दाखेरि सदन र सडकबाट गरौँ। सरकार अहिले हामी भन्नु खोजे मात्रै हो। अघि तपाईँले चाहिँ माओवादी केन्द्र के कारणले कमजोर भयो भन्दा हाम्रै कारणले कमजोर भयो, अब जनतामा जान्छौँ भनेर भनिरहँदा नि, यो पार्टीको अहिले जस्तो अवस्था छ नि, यस्तो अवस्था हुनुमा सबैभन्दा मुख्य भूमिका चाहिँ शीर्ष नेतृत्वकै होला नि होइन? यो त सिद्धान्त त त्यतै लान्छ। सिद्धान्तले के भन्छ भन्दाखेरि चाहिँ अब अलिकति नेतृत्व नि, यो सत्ता र शक्तिको खेलमा चाहिँ लाग्दा पार्टी कमजोर बनायो नि होइन?
होइन, सत्ता र शक्तिको खेलमा त अब यो कस्तो यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि, हामीले जुन प्रकारले 80% भूभागमा जनसत्ता बनाएर, जनमुक्ति सेना बनाएर, अदालत निर्माण गरेर हामी आएर यो प्रक्रियामा आइसकेपछि त्यसलाई युवा रूपमा नेपालको संविधानमा, नेपालको सरकारमा अभ्यस्त गर्नलाई हामी युवा रूपमा सरकारमा सहभागी हुनै पर्थ्यो. सरकारमा सहभागी हुनुको विकल्प हामीले सोचेर जाने भनेको के हुन्छ भन्दा त्यो चाहिँ आदर्शवाद हुन्छ. त्यसले फेरि के गर्छ भन्दा कहीँ न कहीँ फेरि हतियारको माग गर्छ, कहीँ न कहीँ फ्रस्ट्रेसनको माग गर्छ, कहीँ न कहीँ विग्रहको माग गर्छ र नेपालको शान्ति प्रक्रिया विश्वलाई नै अनुकरणीय हुने गरी चाहिँ नेपाल शान्ति प्रक्रिया सफल हुन सक्ने थिएन. त्यस कारण सरकारमा जाने कुरा जायज थियो. तर सरकारमा जाँदाखेरि जुन कलेक्टिभ इफोर्टको साथ हामीले युद्ध लड्यौँ अथवा कलेक्टिभ इफोर्टको साथ आन्दोलन गऱ्यौँ, त्यस्तै कलेक्टिभ अथवा संयुक्त चाहिँ प्रयत्नको आधारमा प्री प्लान भएर सरकारमा गएनौँ हामी सरकारमा काम गर्ने क्रममा. र पछिल्लो चरणमा त्यो हामी सिक्दै थियौँ. प्रचण्डको प्रधानमन्त्री कालमा चाहिँ हामी त्यसलाई सिक्दै थियौँ, हामी गर्दै थियौँ. तर चाहिँ हामीले सन्तुष्ट, जनतालाई सन्तुष्ट पार्ने गरी जुन प्रकृतिबाट हामी जनताको बिचमा राख्दाखेरि चाहिँ हामी जुन एक ढिक्का छौँ, सब सल्लाह गरेर गर्छौँ भन्ने खालको थियो. सरकारमा जाँदा त्यो अवस्था रहेन. नरहँदाखेरि चाहिँ पक्कै पनि निराशा पैदा भएको कुरा चाहिँ हुन्छ. त्यही त अहिले नेतृत्व चाहिँ सत्ता र शक्तिको खेलमै लाग्दा चाहिँ पार्टी कमजोर भयो भनेर चाहिँ नेतृत्व परिवर्तनको बहस पनि सुरु भएको छ. क्यार अब चाहिँ तपाईँहरूको पार्टीमा नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने नै लाग्यो हो कि अझै प्रचण्डकै नेतृत्वमा पार्टी चल्नुपर्छ भन्ने पक्षमा हो तपाईँ चाहिँ? होइन, अब यस्तो छ, हेर्नुहोस्, अब पार्टी कस्तो छ भन्दाखेरि चाहिँ सबै कार्यकर्ताहरू 50, 48, 49, 51, 52, 55 होल्टायर भएकै मान्छेहरू हुन्. 10 वर्ष जनयुद्धमा सबै सहभागी भएकै साथीहरू हुन्. त्यसपछि यो शान्ति प्रक्रियाका 20 वर्ष भनौँ न, 19-20 वर्षमा पनि युवा रूपमा पार्टीमै सहभागी भएर पार्टीको लागि काम गरेको मान्छे 100 कार्यकर्ताहरू छन्, 100 लिडरहरू छन्। कसैले पनि के मान्नु भएन भने म नभइकन यो संसार चल्दैन अथवा म मात्रै भन्ने भएन. होइन, अहिले कहाँनिर बिग्रिया छ भने उनी मान्छेहरू पालै पालो मन्त्री हुनुपर्ने, उनी मान्छेहरू पालै पालो सांसद हुनुपर्ने, होइन, उनी मान्छे मन्त्री हुनुपर्ने, मन्त्री हुँदासम्म चाहिँ सन्तुष्ट हुनुपर्ने, मन्त्री हुन नपाएपछि चाहिँ असन्तुष्ट हुनुपर्ने, पाले पालो तिनी हुनु पऱ्यो, नभएको मान्छे जो चाहिँ जनताको बिचमा छ, जनताको बिचमा काम गरिरहेको त्यो असक्षम छ र त्यो छैन नि त. भनेको म मात्रै भन्नेहरूले उठाएको विषय हो यो भन्ने हो? होइन, यो त्यही त. त्यस कारण यसलाई चाहिँ वस्तुगत रूपमा कहाँ हेर्न जरुरी छ भन्दाखेरि, जुन पाले पालो मैले त भनेको छु, उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको अचार, उही मुलाको सलाद भनेको जस्तै, जो 4-5 जना 5-6 जना साथीहरूले कार्टेलिङमा चाहिँ यो पार्टीलाई चाहिँ सञ्चालन गरिराख्नु खोज्नु भएको छ, के त्यही हो पार्टी? त्यति हो सर पार्टी? त्यत्रो पार्टी त होइन नि त. पार्टी मात्रै आम कार्यकर्ता छ, सक्षम 100 कार्यकर्ता छ नि त. हिजो युद्धमा फिल्ड सम्हालेको, जिल्ला सम्हालेको, गाउँ सम्हालेको, टोल सम्हालेको, अनि त्यो व्यवस्था गरेर मैले त्यही जोड्न खोजेँ. जस्तो तपाईँहरू सिद्धान्तमा समावेशिता, समान अवसरका कुरा गर्ने, अनि 35 वर्षदेखि अविच्छिन्न एउटै नेतृत्व अरू सक्षम छैन. पार्टी नेतृत्व भन्ने कुरो फरक फरक प्रसङ्ग हो. त्यो पनि कम्युनिस्ट पार्टीको होइन, कम्युनिस्ट पार्टीको पार्टी नेतृत्व भन्ने फरक प्रसङ्ग हो. हामीले विगतमा गरेका गल्तीहरूलाई पनि करेक्सन गरेका छौँ. के हामीले एकचोटि पुष्पलाललाई गद्दार भनेका हौँ, होइन, निर्मल लामालाई सिआइडी भनेको, यो पार्टीमा ए पार्टीबाट भनेको. कम्युनिस्ट पार्टीको नेतृत्वको विकासको प्रसङ्ग जो त्यो एउटा फरक प्रसङ्ग छ, होइन, त्यस कारणले त्यसलाई हस्तान्तरणको प्रसङ्ग पनि फरक प्रसङ्गबाट अगाडि बढ्छ. क्या आत्तिनु पर्दैन नि त. अहिले त मा हुनु न त, लेनिन त उहिले मर्नु भएको नि त, तर चलाएको छ नि त कम्युनिस्ट पार्टीहरू. एउटा प्रोसेसमा जाउँ, छलफलमा जाउँ, र सबैलाई समान ढङ्गले चाहिँ गरौँ है, सबैले समान ढङ्गले गरौँ. र पार्टीभित्र 100 कार्यकर्ताहरू छन्, यो कुरो बुझ्नु जरुरी छ. सँगसँगै हिँडेको उहाँहरू 2 वर्ष, म चाहिँ 2 वर्ष अगाडि जन्मियो होला, 2 वर्ष अगाडि पार्टीमा लागेँ, मभन्दा 2 वर्ष पछाडि पार्टीमा लागेको कार्यकर्ता मभन्दा क्यापेबल भएर आइसकेका छ. त्यस कारणले यो कुरालाई गम्भीर ढङ्गले बुझ्न जरुरी छ, एउटा कुरा. दोस्रो कुरा चाहिँ बहसहरूलाई कुन समयमा कुन ढङ्गले कुन तरिकाले उठाइन्छ भन्ने कुराको बाह्य, अन्तर्राष्ट्रिय, राष्ट्रिय, भित्र बाहिर सबैको एनालाइसिस गरेर पनि नाप्नुपर्ने हुन्छ. तपाईँ राम्रो कुरा पनि गलत समयमा उठाउनु भयो भने त्यो कुरा बिग्रिन्छ. तर अब पहिले चाहिँ यो विकल्प खोज्नुपर्छ भन्ने पक्षमा चाहिँ उपमहासचिव शर्मा मात्रै देखिया जस्तो लाग्थ्यो, अहिले अरू नेताहरू पनि थपिन थाले. होइन, त्यस्तो यस्तो छ, विकल्पै खोज्नुपर्छ भन्ने क्रममा अरू नेताहरू थपिएको, अरू थपिएको होइन. यसमा के छ भन्दाखेरि, हामीले एकदमै युवाहरूको, हामीभन्दा अझ पछाडिको युवा, हामी त अब के युवा भन्नु र है, 50 आसपास पुगिसक्यो. सबै साथीको कुरा के छ भने, पार्टी निर्माणको मूल स्ट्रिममा हामी पनि सहभागी हुन पाउनु पऱ्यो. अहिले चाहिँ एआईको जमानालाई ट्याकल गर्ने पार्टीमा आउनु पऱ्यो. 62-63 सालमा जन्मेको बच्चा भोटर भइसक्यो, 62-63 सालमा पार्टी सदस्य लिएको मान्छेहरू अहिले पार्टीमा आउनु पऱ्यो.
यो खालको बहस पार्टीमा चलिरहेको छ, यसको लागि त हामीले बाटो खुल्ला गर्दैछौँ, होइन प्रत्यक्ष निर्वाचन प्रणालीमा जाउँ केन्द्रीय सदस्यहरूको अथवा त्योभन्दा अगाडि पनि जाउँ, त्यो बाटो खोल्न खोज्दैछौँ। तर यहाँ बहस कहाँनिर चलिरहेको छ नि, त्यो जो भएका सीमित छ नि, त्यो सकिँदै सकिँदै गएको भनेर बाहिर अर्थ लगाइरहेको छ, त्यही सीमितबाट यसको ठाउँमा यो, यसको ठाउँमा यो भनेर त हुनेवालै छैन कि। त्यस कारणले लिडरहरूको पनि लिडर भनेको प्रचण्ड हो भनेको अहिले उपमहासचिव शर्माले जे खालका आरोपहरू लगाउनु भएको छ नि नेतृत्वप्रति, उहाँले त लेखितै पेस गर्नुभएको छ, ती चाहिँ सही होइनन् अथवा अहिले समय सापेक्ष होइनन्? होइन, यस्तो छ, उहाँले पेस गर्नुभएका कुराहरू चाहिँ अब आरोप हो कि अथवा उहाँको विचार हो त्यो त अब अलग प्रसङ्ग भयो, म आरोप त नभनौँ, उहाँले आफ्नो एउटा धारणा राख्नुभएको छ भन्छु म, उहाँलाई आरोपकै रूपमा मैले त्यसलाई बुझेको छैन। त मैले अलिकति गम्भीर ढङ्गले बुझ्दाखेरि एकाध कुराहरू चाहिँ अलिक सिरियस कुराहरू छन्, सात राज्य शक्तिको प्रयोग गरेको विषय लगायतका कुराहरू चाहिँ अलिक सिरियस कुराहरू छन्। अब त्यो अलिकति छलफलमै अब उहाँले कसरी राख्नुहुन्छ केन्द्रीय कमिटीको बैठकमा, त्यहाँ हामी एउटा धारणा पुगौँला। तर जुन ढङ्गले उहाँले छलफललाई अगाडि बढाउन खोज्नु भएको छ, यो छलफल चाहिँ अहिले नै यही ढङ्गले प्रचण्डले सरकारले राम्रो काम गर्यो भन्दा भन्दै, बुझ्दा बुझ्दै, जान्दा जान्दै, जनताहरूले चाहिँ सरकारको पक्षमा नारा लाउने अवस्था सिर्जना हुँदाहुँदै, पुराना पार्टीहरू जो चाहिँ पजेरो काण्डमा, महाकाली काण्डमा, सुत्केरी भत्ता काण्डमा, होइन होटलहरूमा चाहिँ विभिन्न चाहिँ संसद काण्डहरूमा परेका पार्टीहरू एक ठाउँ मिलेर प्रचण्डलाई सरकारबाट पनि हटाउने, राम्रो काम गर्छु भन्दा भन्दै, होइन म अब चाहिँ सरकारबाट यो कारणले हटेको मलाई कुनै पश्चाताप छैन, आउनुहोस् समीक्षा गरेर जाउँ, एकचोटि छलफल गरेर अगाडि बढाउँ भन्दाखेरि होइन तैँले सक्दैनस् अब तँ जा भनेर भन्नुको अर्थ यो कहाँ लाग्छ त? यसको अर्थ त, यसको अर्थ के लाग्छ भने अहिले भने यो गठबन्धनको मनोबल वृद्धि गरिदिनु खोज्यौँ त हामीले, मैले गरेँ पनि अर्काले गरेँ पनि, होइन प्रचण्डलाई हामीले हटाएका थियौँ, पार्टीबाट पनि हट्नु खोजेका छन्, प्रचण्ड बदमासी मान्छे रहेछ भन्ने पार्न पऱ्यो, पार्न खोजिरहेका छौँ हामी, पार्ने मात्रै होला र जस्तो शान्ति प्रक्रियामा आएको 18 वर्षसम्म चाहिँ माओवादी केन्द्रले आम जनतालाई त्यो डेलिभर दिने सन्दर्भमा पनि खासै काम गर्न सकेका देखिँदैन। पार्टीभित्र जुन अन्तर्विरोध देखिन्छ नि त्यसको व्यवस्थापनमा पनि प्रचण्ड काहीँ न काहीँ चुक्या त हो नि। होइन प्रचण्ड यस्तो छ कि, यसो गर्नु पऱ्यो नि त, त्यसो हो भने चुनमाङ बैठकदेखि अहिलेसम्म आउँदाखेरि साथीहरूले कुन कुन निर्णयमा नोटिफिकेसन राख्नुभयो, कुन कुन निर्णयमा नोटिफिकेसन राख्नुभयो, इभन अहिले पछिल्लो चरणको राष्ट्रिय सभा अध्यक्ष निर्माण गर्ने प्रसङ्ग, सभा के अरे राजदूत सिपाही गर्ने प्रसङ्गसम्म पनि साथीहरूले एकताबद्ध रूपमा निर्णय गर्नुभएको छ। फरक मत राखे हुनु पऱ्यो नि त, छलफल गरे हुनु पऱ्यो नि त, छलफल उठाए हुनु पऱ्यो नि त। तर अब अलि लामो समयदेखि जस्तो प्रतिक्रियावादीहरूले जस्तो पार्टीभित्रको अन्तर्विरोध चाहिँ नि व्यवस्थापन गर्न नसक्दा कतिपय साथीहरूले पहिले नै छोडेर गए सहयात्रीहरूले, अहिले पनि त्यो विरोध गर्नेहरूलाई चाहिँ व्यवस्थापन गर्नु, त्यो अन्तर्विरोधको व्यवस्थापन गर्नुभन्दा पार्टी फुटाउँदैछ फलानुले भनेर भनिदिँदै हिँड्नु भयो नि त अध्यक्षले। न अध्यक्षले यस्तो भन्नुभयो जस्तो त मलाई लाग्दैन र भन्नु पनि हुँदैन, त्यो त्यस्तो गलत कुरा हाम्रो पार्टीको अध्यक्षले गर्नुहुन्न। अब पार्टीभित्र बहस सुरु हुँदा बित्तिकै चाहिँ हामीले भनेको छौँ कि, हामीले के भनेको छौँ भन्दाखेरि स्टालिनले 30% गल्ती गर्नुभएको छ, माओको पनि पूर्णता छैन होइन भनेर हामीले आफै एनालाइसिस गरेर लिएर जाने र आफैले फेरि जीवन कार्यकालमा प्रचण्ड भने कति सहिष्णु मान्छे हो भन्दाखेरि बाबुरामलाई कारवाही गरेर पार्टीबाट निष्कासन गरेर त्यति बेला त एकदम ठुल्ठुलो क्रान्तिकारीहरू थियो नि त, म त बाबुरामलाई कारवाही गर्दा बित्तिकै पनि मनमा खिन्न त पैदा भएको थियो, हेर्नुहोस् हामीले त युवा मान्छे पढ लेखेको डक्टर भन्ने लाग्थ्यो, कतिपय क्रान्तिकारी साथीहरूले होइन यसो गर्थ्यौँ उसो गर्थ्यौँ भन्दाखेरि प्रचण्डले सँगसँगै मेसमा सँगै खाना खाँदै अगाडि बढाएर लिएर जाने त्यति सहिष्णु मान्छे हो क्या भनेको। जसरी जनार्दन शर्माले यो मूल नेतृत्वमाथि चाहिँ फलानोले पार्टी फुटाउँदै हिँड्न थाल्यो भनेर मूल नेतृत्वले नै भन्दै हिँड्यो भनेर भनिरहनु भएको छ नि, त्यसो होइन उसो फलानोले पार्टी फुटाउन थाल्यो भनेर चाहिँ उहाँले भन्नुभएकै छैन, त्यो भन्न पनि मिल्दैन। अलि अब अहिलेको प्रसङ्ग उठाउनु, अब अहिले चाहिँ उहाँले जुन ढङ्गले यसो भन्यो उसो भन्यो भनेर प्रसङ्ग त्यहाँ उठाउनु भएको छ, अब कतिपय व्यक्तिगत स्वभाव पनि हुन्छन् होइन। अब जनार्दनजीलाई हामीले, प्रचण्ड कमरेडलाई हामीले, अथवा मलाई उहाँहरूले जति नजिकबाट चिन्नु भएको छ होला, कुन कुन घटनाक्रम, कुन कुन सर्कमस्टेन्सेसमा कसरी साथीहरू आवेगित हुन्छन्, उत्तेजित हुन्छन्, प्रोभोकेटिभ हुन्छन् भन्ने कुराले पनि त्यहाँ काम गरेको छ। बाहिर व्यक्त हुने क्रममा भएकोले त्यहाँ एकदम सरप्राइज जस्तो भएको छ, तर यसको एकदम सटिक त हिजो अध्यक्षले एक लाइनमा बोल्नु भएको छ नि त, केही हुँदैन, यो पत्रकारको चिन्ता हो, हाम्रो चिन्ता होइन, हल भइहाल्छ भनेर भन्नुभएको छ नि। यो हामी हिजो युद्धको बेला पनि यतिको छलफलहरू गरेको हो, बहसहरू चलाएकै हो, अहिले शान्ति प्रक्रिया चलाएकै हो। त्यस कारण मैले अलिकति जान्न खोजेको चाहिँ यो पार्टीको अवस्था जानेर पुगिरहेछ नि, अझै पनि प्रचण्डको विकल्प छैन भनेर बस्यो भने पार्टीको भविष्य चाहिँ कहाँ पुग्छ होला भन्छन् क्या कतिपय तपाईँकै नेता कार्यकर्ताहरू चाहिँ, तपाईँकै पार्टीका।
अब अहिले प्रचण्डको बिग्लो सोच्ने झन् पार्टी नहोला भन्ने चिन्ता भयो नि त. तुलनात्मक राम्रो चिज सोच्नु पऱ्यो नि, विकल्प त राम्रो विकल्प खोज्ने होला नि त. अहिले नै प्रचण्डको विकल्प सोचेर प्रचण्डलाई ल तिमी अब सक्यो अब जाऊ तिमी रिटायर गरेर जाऊ लेखेर बस पढ भनेर भन्दा बित्तिकै पार्टी नहोला जस्तो हुन्छ. यो अवस्थामा जुन निर्माण गर्दै खोज्दैछौँ यसलाई चाहिँ हल गर्नको लागि एउटा विधि निर्माण गर्न आवश्यक छ. एउटा पार्टीका चाहिँ प्रक्रियाहरू त्यही ढङ्गले निर्माण गर्न आवश्यक छ. त्यही ढङ्गले चाहिँ हामी पार्टीका कार्यक्रमहरू अगाडि बढाउन आवश्यक छ र नेतृत्वको सोपान गर्न आवश्यक छ. त्यो अलग कुरा छ. तर तुलनात्मक रूपमा चाहिँ तपाईँको चाहिँ नि खराब विकल्प सोचेर को अगाडि बढ्छ भनेको विकल्प चाहिँ छैन अहिले भन्ने हो. अहिले भर्खर अध्यक्ष प्रचण्डको चाहिँ विकल्प त्यसो भन्ने हो भने अलिकति अगाडि गएर हेऱ्यो भने जस्तो सेक्टर काण्डपछि किरणले प्रचण्डलाई नि त्यो बेलामा अलि आलोकाचो युवा भन्दै चाहिँ त्यो नेतृत्व हस्तान्तरण नगरेको भए अलि फरक हुन्थ्यो होला अथवा के हुन्थ्यो होला प्रचण्डले पनि यो विषय चाहिँ अहिले सोच्नुपर्छ होला नि. यस्तो छ कि कस्तो छ भन्दाखेरि चाहिँ नि अब हेर्दाखेरि चाहिँ एकदमै चाहिँ ऊ देखिन्छ कि साह्रो देखिन्छ कि यो माटो त्यो च्याउ उम्रिया हुन्छ नि त्यो च्याउ त एकदम नरम देखिन्छ नि तर त्यो उम्री छाड्छ होइन. त्यो सेक्टर कारण त निमित्त कारण थियो. त्योभन्दा अगाडि मोहन विक्रमसँग भएका बहसहरू 35 सालदेखि नै भएका बहसहरू छलफलहरू मोहन विक्रमसँग सम्बन्ध विच्छेद पार्टी एकताको लागि गरिएका प्रस्तावहरू जनयुद्धको लागि गरिएको तयारी यी सबै कुराहरू त तपाईँको चाहिँ मान्छेले बुझाएको छैन. प्रचण्ड के अरे मोहन वैद्यले छोडिदिनु भयो अनि प्रचण्ड आउनुभयो भने होइन कि भन्ने चाहिँ अर्थमा बुझाएको छन् त्यो होइन. त्यसलाई 35 सालबाट 42 सालसम्म सेक्टर कारणसम्मको चाहिँ प्रक्रियालाई 45 सालसम्मको प्रक्रियालाई जोडेर हेर्ने हो भने त प्रचण्ड स्वतः नेतृत्वमा स्थायित भइसक्नु भएको थियो नि त. त्यस्तै लेभलबाट साथीहरू स्थायित भइसक्नु भएको छ होइन. हामीले पुँजीपति पार्टीहरूमा पनि त्यही ढङ्गको चाहिँ एउटा राइज हुने एउटा प्रक्रिया अगाडि बढेको देखिन्छ. एकैचोटि भएन एकैचोटि हुँदैन नि त. अहिले भर्खरै चाहिँ गगन थापा सभापति लडेर भइहाल्ने खालको अवस्था पनि हुँदैन तर एक दिन हुनुहोला. उहाँ पनि त्यही हो. अहिले भर्खरै चाहिँ ईश्वर पोखरेलहरू अथवा शङ्कर पोखरेलहरू अथवा विष्णु पौडेलहरू आएर अहिले भर्खरमा पार्टीको अध्यक्ष भइहाल्छु भनेर त हुँदैन. त हुनुहोला नि कुनै दिन पछाडि त एउटा प्रक्रिया त जहाँ पनि लाग्छ नि हतारो गरेर हुन्छ र भोलि चाहिँ केपी ओलीको सरकार ढल्दा बित्तिकै ल सक्यो केपी ओलीको सरकार सक्यो अब उहाँलाई हटाइदिनुपर्छ अब अर्को आउनुपर्छ भनेर चाहिँ त्यहाँ बहस सुरु गर्ने त्यो पार्टीको अस्तित्व रहन्छ र केन्द्रीय कमिटी भङ्ग गरेर विशेष महाधिवेशन गर्ने भन्ने प्रस्ताव पनि छ. गएर विकल्प विभिन्न खालका प्रस्तावहरू छन्. विशेष महाधिवेशन प्रस्ताव त हामीले चाहिँ पास गरिसकेका छौँ नि. हामी त आठौँ चाहिँ महाधिवेशनबाट नै 2 वर्षभित्र विशेष महाधिवेशन गर्ने भनेर गरिरहेको छ. त्यो अनुसार विधान सम्मेलन गरिसकेका छौँ. विधान सम्मेलनबाट केन्द्रीय कमिटीको प्रत्यक्ष निर्वाचनबाट केन्द्रीय कमिटी निर्माण गर्ने भनेर पनि पास गरिसकेका छौँ. त्यस कारण यो त नयाँ कुरा भएन नि. यो त हामी विशेष माध्यम जाने कार्यक्रम त गरि नै सकेका छौँ नि त. अब नेपालका कम्युनिस्ट पार्टीहरू यो जुट्ने र फुट्ने चाहिँ बेला बेलामा भइरहेको छ. अझ बढी चाहिँ जुट्ने भन्दा पनि फुट्ने त्यही श्रृङ्खला चाहिँ बढी देखिन्छ. तपाईँहरूको पार्टीमा पनि त्यो सहयात्रीहरू बिचमा त्यसो हुँदा चाहिँ कतिपय सहयात्रीहरूले छोडेर गइसकेको अवस्था पनि छ. यो अहिले नेतृत्वको विकल्प खोज्ने बहसले कहीँ तपाईँहरूको पार्टीलाई त्यतातर्फ त लाँदैन नि. होइन, हामी त एकताको अभूतपूर्व श्रृङ्खला पनि निर्माण गरेका छौँ कि. सकारात्मक रूपमा हेर्ने भने त नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर एउटा सिङ्गो पार्टी पनि बनाएको हो. त्यस कारणले गर्दाखेरि टुटफुट मात्रै होइन कि. र प्रचण्डको राजनीतिक जीवनको प्रारम्भिकरणमा आउँदाखेरि चाहिँ हामी शान्ति प्रक्रिया अथवा के बौद्धले आउँदा बित्तिकै पनि 8 महामन्त्रीले राखेर पार्टी निर्माण गरेर एकता केन्द्र निर्माण गरेको हो. त्यस कारण प्रचण्डको दिमागमा प्रचण्डको कार्यशैलीमा फुटभन्दा एकता नै बढी छ. तर कार्यशैलीमा अलिकति उदारता छ हुन्छ भनिदिए लौ ठिक छ ल ठिकै छ नि भनिदिने. त्यो उदारताको कारणले गर्दाखेरि कतिपय मान्छेहरूमा चाहिँ अनावश्यक महत्त्वाकाङ्क्षा जाग्दिने होइन. अब पत्र अध्यक्षले हुन्छ भनिदिनु भएको छ क्या होला नि भन्ठानी. अब तपाईँ माग्न जानुभयो भने त हुन्छ त भन्नु पऱ्यो क्या. मगा कोही मान्छे ए हो यो मात्रै हुन्छ भने ल ठिकै छ हुन्छ हुन्छ ल सल्लाह गरौँ न भनेर जसले पनि पठाउँछ भनेर त्यो आधार अनावश्यक महत्त्वाकाङ्क्षा जाग्ने. त्यो महत्त्वाकाङ्क्षाले ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दा फेरि बिग्रह पैदा हुने विगतदेखिको त्यो पृष्ठभूमि चाहिँ हो फेरि हामीले अलि हेर्दाखेरि. तर अहिलेको सन्दर्भबाट जुन मेच्योरिटी नेताहरूमा आइसकेको छ चाहे त्यो फरक मत राख्ने अथवा डकुमेन्ट लेख्ने साथीहरूमा होस् या चाहिँ पार्टीमा विभिन्न कोणबाट बस उठ्ने साथीमा होस् एउटा मेच्योरिटी आइसकेको छ एउटा परिपक्वता आइसकेको छ. त्यो परिपक्वतालाई चाहिँ हामीले फेरि फुटमा विभाजनमा हामी जान दिँदैनौँ जाँदैन. यसलाई चाहिँ फेरि एकताबद्ध गरेर ल माओवादी त के न गरे एउटा चमत्कारै गरे फेरि एक डिका भएर भन्ने आयो भन्ने खालको यो चाहिँ केन्द्रीय कमिटी बैठकबाट फेरि माओवादी एक डिका भएर नसकिने भयो भन्ने हामी पारेर आउँछौँ. अलिकति योभन्दा पहिलो समीकरण जति बेला तपाईँहरू सरकारमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ यो कम्युनिस्ट एकताको कुरा पनि अलिक बढी उठाएको थियो क्या. बेला बेलामा उठाइराख्नुहुन्छ तपाईँहरू जस्ता नेताहरूले.
यो एमाले काङ्ग्रेसको अहिले समीकरण बन्यो नि, यो च्याप्टर क्लोज भएको होइन। वामपन्थी एकताको कुरा, वामपन्थी एलायन्सको कुरा चाहिँ नेपालको सन्दर्भबाट वामपन्थीबाट जो जनताको आशा छ त्यसलाई चाहिँ हामीले च्याप्टर क्लोज गर्नु हुँदैन र हुँदैन पनि, त्यो च्याप्टर कहिले पनि क्लोज हुँदैन। हामीले सिलगढी जनयुद्धकै बेलामा सिलगढीमा ठुलो वार्ता भएको थियो, लखनऊमा वार्ता भएको थियो, समय बस्थ्यो लखनऊको वार्ताको स्पोर्ट म्यानेजमेन्ट माधव नेपालजी, गोविन्द कोइरालाजीहरू जानुभएको थियो, बाबुराम भट्टराई लगायत, प्रसन्न पुष्पबहादुर बोगटी लगायत नेताहरूमा, त्यसको म्यानेजमेन्ट मैले आफै पनि गरेको थिएँ, म आफै त्यसमा सहभागी छु। त्यस कारणले युद्धको बेलामा पनि यो वार्ताहरू भइरहेको, त्योभन्दा अगाडि प्रचण्डले भन्नुहुन्छ नि हाइपोथेटिकल जस्तो लाग्छ, मैले माधव के अरे मदन भण्डारीले भेट्न खोजेको थिएँ भनेर त्यति गफ लगाइदिएला जस्तो लाग्छ। त्यो साँच्चीकै भेट्न खोजेकै मान्छे हो उहाँले, आठवटा पार्टीको महामन्त्री ल्याएर त उहाँले पार्टी बनाइसक्नु भएको थियो भने मदन भण्डारीलाई भेटेर उहाँले नयाँ ठाउँमा जानु खोज्नुहुन्थ्यो। त्यस कारणले यो प्रसङ्ग के हुन्छ भन्दाखेरि वामपन्थीलाई एक ढिका गर्ने प्रसङ्ग चाहिँ यो सकिने प्रसङ्ग हुनु नै च्याप्टर क्लोज पनि होइन। अब अलिकति यो त्यसो भए मैले अलिकति जान्न खोजेको चाहिँ अहिले अहिले दुई दल मिलेर दुई ठुला दलहरू मिलेर समीकरण बनाएपछि यो चाहिँ 84 भन्दैछन्। हुन त अब नेपाली राजनीति कुन बेला परिवर्तन हुन्छ भन्न नसकिँदो रहेछ। यो 84 सत्ता र प्रतिपक्षमा बाँडिएका नेकपा एमाले र तपाईँहरूको बिचमा सहकार्यको सम्भावना कतिको छ? अब राजनीतिमा सबै कुरा चाहिँ यसै हुन्छ भनेर अहिले भर्खर भन्न सकिँदैन, तर एउटा कुरा चाहिँ गम्भीर ढङ्गले बहस उठ्यो, यसको निराकरण हुन्छ, वामपन्थी को हो र वामपन्थी को होइन, कम्युनिस्ट को हो र कम्युनिस्ट को होइन भन्ने कुरा चाहिँ निराकरण भयो। कम्युनिस्टले कुन वर्ग प्रतिनिधित्व गर्ने, पुँजीपति वर्गको, दलाल पुँजीपति वर्गको, यसो भारा वर्गको, आम जनताको, कसको प्रतिनिधित्व गर्ने हो भन्ने कुरा त यो त बहस भयो नि। सामान्य कुरा देखिरहेको छ नि, बिजुलीको ट्याक्सदेखि लिएर तपाईँको चाहिँ विभिन्न कुराहरू, धेरै धेरै सानसानो कुराहरू हेर्दा सानो कुरा हो नि त त्यो, तर त्यसको चाहिँ कसको पक्षधरता भन्ने क्वेसन छ नि, त्यो पक्षधरतासँग चाहिँ उसको वर्गीय दृष्टिकोण भन्ने जोडिन्छ क्या। त्यस कारण यो बहसै खुल्यो नै अब पार्टीभित्र, अब त्यो एमालेभित्र पनि त्यो बहस खुल्या छ, त्यो माओवादीभित्र पनि खुल्न खुल्छ, अरू पार्टीहरूमा पनि त्यो बहस खुल्छ। तर त्यो बहसको खुल्यो भन्दैमा वामपन्थी एकता भइराख्नुपर्छ, वामपन्थी अगाडि बढिराख्नुपर्छ भन्ने जनमत चाहिँ कमजोर हुन्छ जस्तो मलाई लाग्दैन। अन्तिममा नि यो दुइटा ठुला दलहरू मिलेपछि चाहिँ यो संविधान संशोधनको सहमति पनि गरेका छन्, यसमा तपाईँहरूले अलिक बढी असन्तुष्टि जनाइरहनु भएको छ, खासमा किन? म त असन्तुष्टि भन्दा नि संविधान संशोधनको कुरा त उहाँहरू बेकार फन्डा गर्नुभयो, बेकार वाइहात यो अहिलेको त अहिलेको गठबन्धनलाई पुष्टि गर्नको लागि, बाहिरबाट पुष्टि गर्नलाई हामी यो संविधान संशोधन गर्न लाछौँ, हामी चाहिँ यो के भन्दा रे यो अस्थिरतालाई अन्त गर्न खोज्दैछौँ, स्थिरता ल्याउन खोज्दैछौँ, थ्रेस होल्ड यस्ता यस्ता ठोस कुरा त उहाँको आएको छैन नि, यो बेकार गरेको फन्डा हो। उहाँले जुन रातारात बनाउनु पर्ने सर्कमस्टेन्सेस बन्यो, यदि त्यो घटना चाहिँ उहाँले चाहिँ रातारात नगरेको र सरकारले चाहिँ र प्रहरीले साँच्चीको आफ्नो हिसाबले काम गर्न पाएको, नेपाल त नयाँ ठाउँ पुग्थ्यो नि त, भ्रष्टाचार त नेपालमा त त्राइमाम हुने थियो नि त, होइन त्राइमाम हुने थियो नि त। त्यो चिजलाई ढाक्नलाई उहाँले त्यो राजनीति आवरण दिनुभएको हो, त्यो संविधान संशोधनको आवरण अलिक सम्भवै छैन नि अहिले भर्खरै। अहिले भर्खरै चाहिँ समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने पनि सम्भव छैन, अहिले भर्खरै चाहिँ तपाईँको अरू प्रसङ्गहरूलाई होइन समान समावेश सिद्धान्तलाई खारेज गर्नु पनि प्रसङ्ग छैन, होइन अब समानुपातिक निर्वाचन प्रणालीले समयानुकूल परिमार्जन भन्नुभएको छ क्या उहाँहरूले? समाज परिवर्तन भनेर त्यो चाहिँ पेट बोलीमा बोलेर कुनै अर्थ छैन, त्यसको त बाहिर बाहिर बोल्ने क्रममा त प्रष्ट ढङ्गले भन्नुभएको छ नेपाली नेकपा एमालेको नेताहरूले पनि, नेपाली काङ्ग्रेसको नेताहरूले पनि, तपाईँहरूको सहमति पनि खोज्नु होला नि, जस्तो तपाईँहरू पनि त प्रत्यक्ष कार्यकारीकै पक्षमा हो, हामी छौँ, हामी त्यसो हुँदा संविधान संशोधन गरौँ, कुन विषयहरूमा छलफल गर्न सकिन्छ, राष्ट्रिय सहमति गरौँ भनेर आउनु चाहिँ गलत होला रे भने? होइन, संविधान संशोधनको लागि राष्ट्रिय सहमति गरौँ, छलफल गरौँ, वार्ता गरौँ भन्नको लागि कुनै एउटा व्यापारी घरमा गएर राति 12 गएर चाहिँ सही गर्नुपर्ने थिएन नि त, त्यो त आम संविधानको चाहिँ तपाईँको यत्रो संसद बानेश्वरमा गरे भइगयो लाइभ गरेर यो कुरा संविधान संशोधन गरौँ भनेर, त्यो व्यापारी कहाँ गएर तपाईँको चाहिँ दुइटाले दुईवटा नेता मात्रै गएर चाहिँ गोप्य रूपमा 12-2 चाहिँ सही गरेर संविधान संशोधन गर्नुपर्ने के जरुरी छ? संविधान संशोधन भन्ने कुरा के षड्यन्त्रबाट हुने कुरा हो र? दुइटै बहुमत चाहिएला, जनताको कुरा चाहिएला, जनताको चित्त बुझेन भने संविधान एक किसिमले उल्टाइदिन्छन्, होइन त्यत्र राजा त्यत्र सेना हुँदैन संविधान, तपाईँहरूको सहमति बिना हुन नसक्ने विषयमा तपाईँहरूले यसो गर्न थाले भनेर असन्तुष्टि जनाइरहनु पर्छ र तपाईँहरू पनि साथमै हुनुहुन्छ नि यदि नै, अब जनतालाई एवेरनेस त बनाइराख्नु पऱ्यो नि, उहाँहरूको यहाँनिर मोटिभ छ, उहाँहरू यो गर्न खोजिराख्नु भएको छ भन्ने हो। तर मलाई त यो म्याटर हुँदै होइन जस्तो लाग्छ क्या, संविधान संशोधनको म्याटर होइन, उहाँहरूले अब केही न केही त भन्नु पऱ्यो नि त, रातारात गठबन्धन गर्नुपर्ने अवस्था सिर्जना भयो, निर्वाचन प्रणालीमा अलिकति केही परिमार्जन गरौँ भन्नु सही नै होइन रे भने? निर्वाचन जस्तो अहिले अहिले जे देखिया छ नि,
जतिवटा समीकरणहरू बने यसअघिका समीकरणहरूमा एउटा सांसद अलिक बटारियो भने चाहिँ समीकरण कुन बेला टुट्छ भन्नै नसकिने अवस्था त निर्वाचन प्रणालीमा त संविधान संशोधन जरुरी छ, त्यसको लागि चाहिँ राष्ट्र प्रमुख कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन गर्ने र अरू बाँकी चाहिँ सम्पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट चुनिने, सांसदहरू मन्त्री हुन नपाउने, मन्त्री बाहिरबाट आएर काम गर्ने, सांसदले लेजिस्लेटिभ काम गर्ने, कानुन निर्माण गर्ने काम गर्ने, नीतिगत रूपमा काम गर्ने गर्ने हो त नेपालमा भ्रष्टाचार त अलिक भर्खर अन्त भइहाल्छ नि, त्यो त मान्नु पऱ्यो नि त उहाँहरूले। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सगरमाथा टिभी र केशव हजुर सबैलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य निर्मल आचार्य हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।